is Galaxy News Hour Live. देशमा गर्नुपर्ने काम सयौं होइन हजारौं छन्। बेहाल शिक्षालाई सही बाटोमा हिँडाउनु छ, पहुँच बाहिरको स्वास्थ्यलाई नागरिकको घर आँगनमा पुर्याउनु छ। कहिले मल कहिले मूल्य नपाएर आँट सुकेका किसानको अनुहारमा आशा भर्नु छ। मरुभूमिमा पसिना बगाइरहेका छोराछोरीलाई आमा बुबाको काखमा फर्काउनु छ। राज्यको ढुकुटीमा अंशबन्डा गरेर मनमौजी गर्नलाई विधिको कठघरामा उभ्याउनु छ। खाद्यान्नको नाममा विष खुवाउने व्यापारी र बाटो महिना दिन पनि नटिक्ने अलकत्रा बिछ्याउने ठेकेदारलाई ठेगान लगाउनु छ। तर सरकार रिबन काट्न, पानसमा बत्ती बाल्न र सिद्ध बाबाको महायज्ञमा होम गर्न व्यस्त छ। गर्नुपर्ने हजारौं कामलाई टोकरीमा थन्क्याएर सरकारका मुखिया र उनका मन्त्रीहरू अर्थहीन काममा यति व्यस्त छन् कि अक्सर उनीहरूको निन्द्रै पुग्दैन। अर्को बिहान उठेदेखि राति नसुत्दासम्म रिबन र पानस खोज्दै डुली हिँड्छन्। ग्यालेक्सी न्युज आवर आज प्रधानमन्त्री र मन्त्रीहरूको अर्थहीन व्यस्तता र देशले गुमाइरहेको समयमा केन्द्रित हुनेछ। यस्तै चुनावको तिथि तोक्न जोखाना हेरिरहेको सरकार र निर्वाचन आयोगले बेहोरेको अप्ठ्यारोमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। सरकारको तजविजमा छाड्दा निर्वाचनमा जहिल्यै अनिश्चय, आयोगले दिएको सीमा घर्किए पनि भएन घोषणा। मङ्सिर 4 को तिथि तोक्ने प्रमुख आयुक्तको अपेक्षा। बजेटमा चलखेल र सीसीटीभीका अभिलेख नष्ट प्रकरणमा प्रमाण जुटाउन संसदीय समिति असफल। सिंहदरबार प्रवेशद्वारका दृश्य पनि सुरक्षित नरहेको गृहको जवाफ। प्रधान सेनापति शर्माको अस्ट्रेलिया भ्रमणमा सत्ता पक्षकै सांसदले उठाए प्रश्न। विदेश नीति विपरीत इन्डो पेसिफिक सम्मेलनमा सहभागी भएको आरोप। निजी ब्याङ्कलाई पोस्ने नीतिको परिणाम घातक। ब्याङ्कहरूले 14% ब्याज मागेपछि सरकारले तिर्यो 10 अर्ब ऋण। र भारतको गुजरातमा विषाक्त रक्सी पिउँदा 29 जनाको मृत्यु, 30 को अवस्था गम्भीर। मुख्य विक्रेता सहित 14 जना पक्राउ। निर्वाचन आयोगले सङ्घ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्न निरन्तर दबाब दिइरहेको छ। तर मिति घोषणाका लागि सरकारले कुनै छलफल र परामर्श गरेको देखिँदैन। सत्तामा रहेका दलहरू बीच नै तालमेल तथा अन्य भागभण्डा नमिल्दा निर्वाचन सम्बन्धी अनिश्चय कायमै रहेको हो। गत असार 22 गते निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एकै चरणमा सङ्घ र प्रदेशको निर्वाचन गर्न मङ्सिर 2 को तिथि सुझाएका थिए। निर्वाचन तयारीका लागि कम्तीमा 120 दिन आवश्यक पर्ने तिथि घोषणामा ढिलाइ नगर्न आयोगको आग्रह थियो। प्रधानमन्त्री देउवाले मङ्सिर 5 भन्दा पर नजाने गरी मिति घोषणा गर्ने वचन पनि दिएका थिए। त्यही मितिमा चुनाव गर्ने हो भने 120 दिनको सीमा घर्किसकेको छ। तर सत्ता गठबन्धनको बैठक बस्दा अन्य राजनीतिक विषयमा कुराकानी हुन्छन्, तर निर्वाचन घोषणाबारे छलफलै भएका छैनन्। बरु निर्वाचन नै अलिक पर सार्ने विषयले गठबन्धनमा ठाउँ पाउन थालेको छ। खास गरी गठबन्धन घटक माओवादी र एकीकृत समाजवादी तत्काल चुनावमा जान इच्छुक देखिएका छैनन्। त्यसैले उनीहरू 2074 फागुन 20 गते संघीय संसदको शपथ भएको दिनलाई आधार मानेर अघि बढ्नुपर्ने तर्क गरिरहेका छन्। जुन दिन शपथ ग्रहण गर्यो कार्यावधि त्यही दिनबाट सुरु भएको चाहिँ राज्यका सबै अङ्गहरूको अभ्यास त्यही नै छ हैन। निर्वाचन जहिले भए पनि शपथ ग्रहण गरेको दिनदेखि चाहिँ कार्यावधि सुरु भएको देखिन्छ। त्यसले गर्दाखेरि कार्यावधि चाहिँ आकर्षण चाहिँ फागुन 20 गते चाहिँ डेडलाइन चाहिँ बढी आकर्षण हुने देखिन्छ। फागुनको 21 गते चाहिँ प्रतिनिधि सभाको पहिलो बैठक बसेको कारणले गर्दाखेरि चाहिँ त्यो फागुन 21 नै चाहिँ अहिलेको प्रतिनिधि सभाका सदस्यहरूको पदावधि रहन्छ भन्ने खालको कुरा गर्दाखेरि अवधि नपुग्दै चुनाव गर्ने भन्ने खालको कुरा चाहिँ
त्यो अमिल्दो कुरा नै हुन्छ। यता सत्ताको बागडोर सम्हालिरहेको काङ्ग्रेस भने कुनै पनि हालतमा मङ्सिर 5 के आसपासमा चुनावको मिति घोषणा गर्न चाहिरहेको छ। तर त्यसअघि नागरिकता, संघीय निजामती, संवैधानिक परिषद र सत्य निरूपण र बेपत्ता आयोग लगायत निर्वाचनलाई असर पार्ने विधेयक टुङ्गोमा पुर्याउने प्रयासमा काङ्ग्रेस लागेको छ। झन्डै 9 महिना 8-9 महिना संसद अवरोध भएका कारणले महत्त्वपूर्ण कानुनहरू बनाउनका लागि चाहिँ थातिरहेको छ। जस्तै हिजो अस्ति नै मात्रै पनि हामीले नागरिकता विधेयक पारित गऱ्यौँ। केही समय अगाडि हामीले अरू विधेयकहरू पनि पारित गऱ्यौँ र अब महत्त्वपूर्ण भन्नाले निजामती कर्मचारी ऐन विधेयकहरू बाँकी नै छ, सत्य निरूपण तथा मेलमिलाप विधेयक बाँकी नै छ। यस्ता विधेयकहरू पनि पारित गर्नका लागि चाहिँ जो निर्वाचनलाई प्रभावित गर्छन् त्यस्तो विधेयकहरूका बारेमा चाहिँ निर्वाचन घोषणा हुनुभन्दा अगाडि नै पारित गर्न सकिन्छ कि भनेर दलहरूको बिचमा छलफल चलिराखेको छ, सहमति खोजिराखेका छौँ। त्यसो भएर केही दिन चाहिँ विलम्ब जस्तो देखिन्छ। गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी दोस्रो पल्ट फुट्ने प्रक्रियामा छ। उपेन्द्र यादव र बाबुराम भट्टराईले नेतृत्व गर्ने यस दलका दुवै खेमा आफूलाई कुन कित्तामा उभ्याउँदा फाइदा हुन्छ भनेर जोखना हेरिरहेका छन्, तर कुनै निर्णय लिन सकिरहेका छैनन्। त्यस्तै माओवादी अध्यक्ष दाहाल काङ्ग्रेससँग मोलमोलाई बढाउन गठबन्धनभित्रै समाजवादी केन्द्र नामको उपगठबन्धनको पहल गरिरहेका छन्। गठबन्धनभित्रकै फरक स्वार्थ र दाउका कारण पनि सरकारले चुनावको मिति घोषणा गर्न नसकेको देखिन्छ। आवधिक निर्वाचन लोकतन्त्रको अनिवार्य शर्त हो, तर जब जब निर्वाचनको मिति घोषणा गर्ने कुरा आउँछ दलहरूको अर्घ्य अगाडि आउँछ। अहिले पनि सङ्घ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगले ताकेता गर्नु परिरहेको छ, तर सत्तामा रहेका दलहरू अनेक बहानाबाजी गरिरहेका छन्। यसले उनीहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धतालाई नै सधैँ शङ्काको घेरामा पारिरहेको छ। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। गत असार 22 गते निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि मङ्सिर 2 को तिथि सुझाएका थिए। स्थानीय निर्वाचन समयमा घोषणा नहुँदा तयारीका लागि पर्याप्त समय नमिलेको र त्यसैले धेरै काम प्रभावित भएको गुनासो भेटमा गरेका थिए। अब 120 दिन नघट्ने गरी समयमै तिथि घोषणा गरिदिन आग्रह उनीहरूले गरेका थिए। संविधान र कानुनमै निर्वाचन मिति किटान गर्नुपर्ने वा स्वयं निर्वाचन आयोगलाई नै यो अधिकार दिनुपर्ने आवाजको व्यवस्था गर्दा हरेक पटकका चुनावमा अन्यल र अनिश्चय रहने गरेको छ। यसैको फाइदा उठाएर सरकारले आफ्नो तजविज प्रयोग गरिरहेको छ। निर्वाचन आयोग ऐनको दफा 3 मा निर्वाचनको मिति सरकारले तोक्ने उल्लेख छ। आयोगले परामर्श मात्र दिन सक्छ। संविधान सभामा संविधान बनाउँदा नै निर्वाचनको मिति तोक्ने विषय सरकारको तजविजमा छाड्न नहुने आवाज उठेको थियो। त्यतिखेर या त संविधानमै कुन तहको चुनाव कुन मितिमा हुने भन्ने स्पष्ट लेख्नुपर्ने, त्यो नभए निर्वाचन आयोगलाई यो अधिकार दिनुपर्ने विकल्पमा छलफल भएको थियो। तर संविधानमै त्यो विषय स्पष्ट लेखिएन। पछि 2073 मा ऐन बनाउँदा तत्कालीन सरकारले आफ्नो अधिकार कटौती गरी आयोगलाई दिन चाहेन र स्थानीयदेखि प्रदेश र सङ्घीय संसदका चुनावको मिति सरकारले आफ्नो सुविधा हेरी तोक्ने भयो। दलीय सरकारले मिति तोक्नुभन्दा संवैधानिक निकाय जुन निर्वाचन गराउने निकाय हो त्यसैले मिति तोक्दाखेरि डेमोक्रेसीमा लङ टर्मको लागि त्यो राम्रो हो। र आजको सरकार कमिटेड छ निर्वाचन गराउन। के थाहा भोलि कुनै सरकार तानाशाही किसिमको आयो भने, त्यसले ढिलो गर्यो भने आवधिक निर्वाचन त डेमोक्रेसीको मुटु हो हैन। पिरियोडिक इलेक्सन भएन भने त डेमोक्रेसी फङ्सन नै भएन नि, त्यो डेमोक्रेसी भएन। त्यसैले यसमा हामीले कम्प्रोमाइज गर्नु हुँदैन। भारत लगायत दक्षिण एसियाका अधिकांश मुलुकमा निर्वाचन आयोगले नै मिति घोषणा गर्छन्। नेपालमा पनि प्रतिनिधि सभा निर्वाचन ऐन 2047 मा आयोगलाई नै मिति तोक्ने अधिकार थियो। तर यो अधिकार सरकारको तजविजमा छाड्दा एकातिर उसले शासन सत्ताको दुरुपयोग गर्ने सम्भावना रहन्छ भने अर्कोतिर आयोगको तयारी प्रभावित हुन्छ। सरकारले समयमा निर्वाचन मिति घोषणा नगर्दा मतदाता नामावली सङ्कलनदेखि मतपत्र छपाईसम्मै समस्या आउँछ। गत स्थानीय तह चुनावमा पर्याप्त समय आयोगसँग नहुँदा अनुमानित सङ्ख्यामा चुनाव चिन्ह छापेर ढुवानी गरिएका 7 लाख मतपत्र खेर गएका थिए। त्यस्तै कतिपय सामग्री खरिदमा द्रुत प्रक्रिया अपनाउँदा मूल्य र गुणस्तरमा प्रतिस्पर्धा गराउन भ्याइँदैन। आयोगलाई नै मिति तोक्न दिने हो भने 40% भन्दा बढी खर्च नै कम हुने जानकार बताउँछन्। सरकार अझै पनि निर्वाचन तिथिबारे अमूर्त कुरा गरिरहेको छ। हाम्रो मुख्य लक्ष्य नै
केन्द्रीय चुनाव, प्रदेशको चुनाव, के अरे स्थानीय चुनाव त सम्पन्न गरि नै सक्यौँ र प्रदेश र सङ्घको चुनाव गर्ने पनि हाम्रो प्रमुख दायित्व हो अहिलेको सरकारको। हामी त्यो गर्छौँ नै र ठिक समयमा सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसकारण हामी त्यसको तयारीमा छौँ। अझ अहिले प्रतिनिधि सभाको कार्यकालकै विषयमा पनि विवाद गरिँदैछ। 2074मा पहिलो चरणको चुनाव मङ्सिर 10 र दोस्रो चरणको मङ्सिर 21मा गरिएको थियो। आयोगले मङ्सिर 21मै 5 वर्ष पुग्ने भएकाले त्यसअघि दुवै तहका विधायिका आइसक्नुपर्ने भनेको छ। तर कतिपय दल निर्वाचन पर धकेल्ने नियतले अनेक तर्क गर्दैछन्। कानुनमै यी विषय स्पष्ट पारिएको भए सरकार र दलहरूले आफू अनुकूल तर्कको खेल गर्न पाउने थिएनन् कि? क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 2 गते गर्न सिफारिस गरेको 2 साता नाग्यो, तर सरकारले भने मिति घोषणा गरेको छैन। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 4 गते निर्वाचन गर्ने गरी सरकारले तिथि तोक्ने अपेक्षा गरेका छन्। आयोगले स्थानीय तह निर्वाचनमा भएको खर्च विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा थपलियाले मन्त्री परिषदको अब बस्ने बैठकले मिति तोक्ने विश्वास व्यक्त गरे। वैशाख 30 गतेको निर्वाचनमा 5 अर्ब 4 करोड रुपियाँ खर्च भएको विवरण उनले सार्वजनिक गरे। यसै खर्च नभएको 3 अर्ब 6 करोड रकम सरकारलाई नै फिर्ता गरेको जानकारी उनले दिए। अब प्रसङ्ग त एउटा खेतीपातीको मैजाल गरिसकेपछि अर्को पनि त प्रसङ्ग त उठ्छ भन्ने ठानेर भन्नुभएको होला। मैले यसमा धेरै प्रवेश गरिनँ। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन गर्नको निम्ति आयोगले सम्पूर्ण बेहोरासहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। हरेक पटकका चुनावमा संवैधानिक आयोग सरकारको मुख ताकेर बस्नुपर्छ। सरकारलाई चुनावको तातो नलागे ताकेता गर्दै बस्नुपर्छ। सरकारमा हुने दलहरू भने आफ्नो हिसाब किताबमा व्यस्त रहन्छन्। चुनावको मिति तोक्ने अधिकार सरकारको तजबिजमा छाडेसम्म यो अवस्था रहिरहनेछ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको आर्थिक अवस्थाप्रति चिन्ता व्यक्त गरेकी छन्। राष्ट्रपति भण्डारीले आज शीतल निवासमा सम्पादकहरूसँग कुरा गर्दै बढ्दो आयातले विदेशी मुद्राको सञ्चितिलाई निरन्तर दबावमा राखेको बताइन्। उनले सरकारका तर्फबाट अर्थतन्त्र सुधारका उपाय कडाइका साथ लागू गर्न आवश्यक रहेको बताइन्। उनले फजुल खर्च नियन्त्रण गर्न र अर्थव्यवस्थालाई आत्मनिर्भर बनाउन सुझाव दिइन्। कोभिडका कारण पर्यटनसँग सम्बन्धित उद्योग व्यवसाय प्रभावित भएकाले प्रवर्धन गर्नुपर्ने उनको भनाइ थियो। राष्ट्रपति भण्डारीले मुलुकका महत्त्वपूर्ण विषयमा संविधानलाई शिरमा राखेर सबै राजनीतिक दलहरू बीच सहमति कायम हुनुपर्ने पनि बताइन्। प्रधान सेनापति प्रभुराम शर्माको आइपीएस सम्मेलनमा सहभागितालाई लिएर संसदमा प्रश्न उठेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सत्तारूढ माओवादी केन्द्रका सांसदद्वय अञ्जना विसङ्खे र अमृता थापाले अस्ट्रेलियाको मेलबर्नमा भइरहेको सम्मेलनमा प्रधान सेनापति शर्माको सहभागितालाई लिएर प्रश्न उठाएका हुन्। बैठकको शून्य समयमा सांसद विसङ्खेले आइपीएसको सम्मेलनमा प्रधान सेनापतिलाई कुन हैसियतमा पठाइएको भनी सरकारसँग जवाफ मागिन्। अर्की सांसद थापाले आइपीएस सम्मेलनमा भाग लिन प्रधान सेनापति शर्माको अस्ट्रेलिया भ्रमण मन्त्री परिषदबाट स्वीकृत भएको हो भने त्यसलाई तत्काल सच्याइनुपर्ने बताइन्। मन्त्री परिषदको असार 31 गतेको बैठकले प्रधान सेनापति शर्मालाई अमेरिकाको इन्डो पेसिफिक कमान्डले गर्ने सम्मेलनमा भाग लिन स्वीकृति दिए बमोजिम शर्मा साउन 7 गते अस्ट्रेलिया गएका थिए। 9 गते सुरु भएको सम्मेलन 11 गतेसम्म चल्नेछ। विसङ्खे र थापाले सम्मेलनमा प्रधान सेनापति शर्माको सहभागिता असंलग्न परराष्ट्र नीति विपरीत भएको बताएका छन्।
न्याय परिषदले जिल्ला अदालतका 224 न्यायाधीशको सरुवा गरेको छ। परिषदको आज बसेको बैठकले जिल्ला न्यायाधीशको सरुवा गरेको हो। सरुवा गत वर्षदेखि रोकिएको थियो। छानबिनमा रहेका 2 विवादित न्यायाधीशलाई न्याय परिषदमै राखिएको छ। यस्तै 21 जिल्ला न्यायाधीशका लागि 202 जनाको आवेदन परेकामा 63 जनाको नाम संक्षिप्त सूचीका लागि छनौट गरिएको परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिए। यस्तै उच्च अदालतका 27 न्यायाधीशका लागि पनि आवेदन खुला गर्ने निर्णय परिषदले गरेको छ। कोभिड संक्रमणको ग्राफ उकालो लागेपछि सक्रिय संक्रमितको संख्या 3700 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 638 जनामा कोभिड देखिएको छ। पीसीआर परीक्षणमा 400 र एन्टिजेन परीक्षणमा 238 जनामा कोभिड देखिएको हो। संक्रमण दर 12% नागेको छ। सक्रिय संक्रमितको संख्या 3714 पुगेको छ। थप 218 जना कोभिड मुक्त भएका छन् भने 2 जनाको मृत्यु भएको छ। मुलुक बनाउने तमाम काम छाडेर छिनभरको न्यानोमा रमाउने शासकहरूको सूची गनिसाध्य छैन। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओली जसरी अर्थहीन काममा दिनभरि कुदिरहन्थे, हालका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि कुनै प्राथमिकता तय गर्न सकिरहेका छैनन्। उनको समय पनि रिबन र पानसकै वरपर बितिरहेको छ। यो प्रसङ्ग साजना तामाङबाट। प्रधानमन्त्री मुलुकका प्रमुख कार्यकारी हुन्। यसको अर्थ उनले गर्नुपर्ने काम भनेर साध्य छैन, उनलाई भ्याइ नभ्याइ हुनुपर्ने हो। बैठक गर्नेदेखि अनुगमनमा व्यस्त हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले न पदीय जिम्मेवारी बुझेका छन्, न त समयको महत्त्व नै ख्याल गरेका छन्। उनी आफ्नो उपस्थिति आवश्यक नै नभएका कार्यक्रममा राज्यकोष खर्चिएर सहभागी भइरहेका छन्। उनलाई मन्त्रीहरूले पनि पछ्याइरहेका छन्। काममा समय नदिने र जानै नपर्ने काममा गएर घण्टौँ बिताउने प्रवृत्तिको असर विकास, समृद्धि र सुशासन भाषणमा सीमित हुन पुगेको छ। चारैतिर सुरक्षाकर्मीको तैनाथीका बावजुद प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार आफ्नो विरोधमा लागेको नारा सुन्नु पर्यो। उनी राष्ट्रिय विभूति भीमसेन थापाको 248औं जन्म जयन्तीका अवसरमा पुरस्कार वितरणका लागि प्रज्ञा प्रतिष्ठानको हलमा उपस्थित भएका थिए। जब उनको बोल्ने पालो आयो, हलको बीचबाट 3 युवाले नाराबाजी गरे। प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने युवालाई सुरक्षाकर्मीले नियन्त्रणमा लिए। आफ्नो जिम्माको काम छाडेर पानसमा बत्ती बाल्नकै लागि पदीय मर्यादा र गरिमा भुलेर निम्तो स्वीकार्ने शासकीय चिन्तनलाई यो घटनाले राम्रै पाठ पढायो। प्रधानमन्त्री देउवाले व्यर्थको कार्यक्रममा समय बर्बाद पारेको सोमबार मात्र होइन, महत्त्वपूर्ण काम थाती राखेर उनले सार्वजनिक कार्यक्रममा अनावश्यक समय दिँदै आएका छन्। देउबा मङ्गलबार ह्याम्स अस्पतालको आइभीएफ सेन्टर उद्घाटन गर्न जाने कार्यतालिका थियो। बिहान 9:30 बजे जाने तय भइसकेको कार्यक्रममा उनी अन्तिम समयमा गएनन्। निजी अस्पतालको प्रवर्धन गर्ने कार्यक्रममा जान लागेको भनेर आलोचना भएपछि उनी हच्किए। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओली दिनको 4 वटासम्म कार्यक्रममा पुग्थे। ओलीले भाषण गरेर दिन कटाएका धेरै उदाहरण छन्। देउवाले अनावश्यक कार्यक्रममा सहभागिताका दृष्टिले ओलीलाई जित्न सकेका छैनन्, तर उनले समयको महत्त्व भने बुझेको देखिँदैन। आफू नगए पनि हुने कार्यक्रमका लागि देउबा हेलिकप्टर समेत लिएर पुगिरहेका छन्। इन्जिनियरहरूको अधिवेशनदेखि पार्टीको शुभेच्छुक सङ्गठन प्रेस युनियनको महाधिवेशन उद्घाटनमा देउबाले राज्य कोष खर्चिएका छन्। पानसमा बत्ती बाल्न र रिबन काट्नका लागि समय खर्चिरहेका देउबाले मुलुकको शासन सञ्चालन हुने मुख्य थलो सिंहदरबारलाई भने प्राथमिकतामा राखेका छैनन्। उनले निवासलाई नै कार्यालय बनाएका छन्। मन्त्री परिषद बैठक सिंहदरबारमा बसेका उदाहरण निकै कम छन्। देउबाले अधिकांश बैठक निवासमै गरिरहेका छन्। उनी अक्सर सिंहदरबार नजाने भएकाले प्रशासक र मन्त्रीहरू बालुवाटार पुग्ने गरेका छन्। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक गर्नुअघि मौद्रिक नीतिबारे देउबालाई बिहीबार बालुवाटार पुगेर जानकारी गराएका थिए। प्रधानमन्त्री नै गैल भएपछि मन्त्रीहरू कार्यकक्षमा भेटिउन् कसरी? मङ्गलबार कार्यालय समयभित्र अधिकांश मन्त्री कार्यकक्षमा थिएनन्। विडम्बनाको कुरा, कार्यकक्षमा नभेटिएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की फरार अभियुक्तको सूचीमा रहेका कृष्ण गिरीको यज्ञ समापनमा भेटिए। प्रधानमन्त्री र मन्त्री दिनदिनै विकास र समृद्धिका गफ गर्छन्, तर काम उनीहरूको प्राथमिकतामा नै छैन। अनावश्यक कार्यक्रममा गएर समय बर्बादी एउटा प्रमाण हो। सरकारमा पुग्ने राजनीतिक व्यक्ति 3 दशकदेखि नै यस्ता कार्यक्रममा दौडिँदै आएकाले सुशासन र समृद्धि कागजका पानामा सीमित हुन पुगेको छ। मन्त्रीहरू कार्यकक्षमा भेटिँदैनन्। प्रधानमन्त्री त झन् सिंहदरबारमा पाइलै राख्दैनन्।
मुलुक किन बनेन भन्ने प्रश्नको सम्भवतः उत्तर यही भेटिन्छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ। प्रधानमन्त्री, मन्त्रीसहित सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरू आफ्नो नियमित कार्यमा भन्दा हलुका प्रकृतिका कार्यक्रममा दौडधुप गर्नुलाई कसरी लिने, यसले शासन र प्रशासनमा कस्तो असर गर्छ भनेर हामीले सुशासन मामिलाका जानकार हिरामणि घिमिरेलाई सोधेका छौँ। अथवा सार्वजनिक निकायका अरू विशिष्ट चाहिँ जिम्मेवारीमा रहेका मान्छेहरूको समय व्यवस्थापन उनीहरूले कसरी गर्छन् भन्नेसँग जोडिएको छ। त्यो कुरा के हो भने तपाईँले आफ्नो जिम्मेवारीभित्र पर्ने कामहरूको सम्बन्धमा प्राथमिकीकरण कसरी गर्नुभएको छ, त्यो प्राथमिकीकरणसँग चाहिँ समय व्यवस्थापन प्रत्यक्ष रूपमा जोडिएको छ। अब अहिले त्यो प्राथमिकीकरणमा नेतृत्वमा बस्ने मान्छेहरू त्यति गम्भीर नभएको पाइन्छ, किनभने उनीहरू चाहिँ सानातिना कार्यक्रममा जाने अथवा सानातिना महत्त्वका भेला समारोह र अरू कार्यक्रममा व्यस्त हुने उनीहरूको जुन प्रवृत्ति देखिएको छ, त्यसबाट उहाँहरूको जिम्मेवारीभित्र पर्ने अरू महत्त्वपूर्ण मुद्दाहरू चाहिँ ओझेलमा पर्न जान्छन्। अनि त्यसले गर्दा विकासमा अथवा सार्वजनिक प्रशासनमा त्यसको चाहिँ सोझो असर पर्न जान्छ। वर्तमान प्रधानमन्त्रीज्यू पनि धेरै फरक चाहिँ व्यवहार त्यसमा पनि पाइँदैन। उहाँ पनि सानातिना कार्यक्रममा गएको हामीले चाहिँ पर्याप्त रूपमा देखेकै छौँ। कुनै कुनै कार्यक्रम त निकै नै हलुका ढङ्गका पनि छन्। आजकल हामी भन्छौँ नि प्रियतावाद अलिकति कसरी हुन्छ, तुरुन्तै एकछिनमा अर्काको प्रिय भइहाल्ने, सर्वप्रिय कसरी हुने भन्ने हेर्दाखेरि अनि जो अगाडि आउँछ उसैले चाहिँ भनेको काममा जाने अथवा मेरो काम महत्त्वपूर्ण छ, मैले भनेको यो चाहिँ मानिदिनु पर्यो भनेर त्यो प्रियतावादसँग जोडिएको कुरा छ। त्यसले सोझै प्राथमिकरणलाई असर पार्छ। आफ्नो जिम्मेवारीको काममा समय नदिने, आसेपासे र स्वार्थ समूहले जता लैजान्छन् त्यतै जाने नेतृत्वबाट देशले खोजेको नतिजा प्राप्त हुन सक्दैन। नेतृत्वले नै खास काममा ध्यान नदिने हो भने मातहतको संयन्त्र पनि लयमा हिँड्दैनन्। अब केही न्युज संक्षेपमा। भारतको गुजरातमा विषाक्त मदिरा सेवनका कारण 29 जनाको मृत्यु भएको छ। आइतबार मदिरा सेवन गरेका मध्ये 10 जनाको, सोमबार 19 जनाको मृत्यु भएको हो। मदिरा प्रतिबन्धित गुजरातको बोटाड जिल्लामा विषाक्त मदिरा सेवन गरेका 30 जनाको अवस्था गम्भीर छ। प्रहरीले विषाक्त मदिरा बनाउने र बिक्री गर्ने 14 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको छ। भारतको गुजरात सहित बिहार, मिजोरम र नागाल्यान्ड राज्यले मदिरा उत्पादन, बिक्री, वितरण र उपभोगमा प्रतिबन्ध लगाएका छन्। भारतीय प्रहरीले कांग्रेस आइएका नेता राहुल गान्धीलाई हिरासतमा राखेको छ। आज राष्ट्रपति भवनमा मार्चपास्ट गर्दै गर्दा राहुल पक्राउ परेका हुन्। सम्पत्ति शुद्धिकरण मुद्दामा कांग्रेस आइएका अध्यक्ष सोनिया गान्धीलाई प्रवर्तन निर्देशनालयले सोधपुछ गरेको विरोधमा प्रदर्शन गर्दा राहुललाई प्रहरीले नियन्त्रणमा लिएको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा निर्देशनालयले सोनियासँग आज पनि सोधपुछ गरेको छ। संसदीय छानबिन विशेष समिति बजेट निर्माणका क्रममा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई सहभागी गराई करका दर हेरफेर गरेको विषयमा प्रमाण जुटाउन असफल भएको छ। सुरुमा 10 दिन र त्यसपछि थप 7 दिन म्याद पाएको समिति अब प्रतिवेदन लेखनमा केन्द्रित भएको छ। बाँकी नवराज पाण्डेबाट। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज स्टोर हुने हार्ड डिस्क झिकाई प्रहरीको फोरेन्सिक ल्याबमा पठाएको समितिले त्यसबाट पनि स्पष्ट प्रमाण पाउन सकेन। समितिको म्याद 2 दिन बाँकी रहँदा फोरेन्सिक विज्ञहरूसँग छलफल गरेको समितिले गृह मन्त्रालयबाट पनि मागे अनुसारको फुटेज पाउन सकेन। सिंहदरबारको दक्षिण र पश्चिम गेटको फुटेज मागेको समितिलाई मन्त्रालयले 16 दिन अघिको फुटेज नरहने जवाफ दियो। कतैबाट पुष्टि हुन नसकेपछि अब समितिले प्रतिवेदन लेखनको तयारी थालेको छ। विज्ञहरूबाट चाहिँ जो फोरेन्सिक ल्याबमै संलग्न हुनुहुन्थ्यो उहाँहरूबाटै जानकारी लिउँ भनेर चाहिँ आमन्त्रण गरियो। स्पष्ट नभएका विषयहरू विज्ञहरूले आफ्नो धारणा राख्नुभयो, समिति समक्ष बुझाउनुभयो। यो विषयमा आज यत्तिकै खातिर चाहिँ नि फेरि पुनः भोलि चाहिँ नि यसैमा छलफल गर्ने गरी चाहिँ आजको बैठक स्थगित भयो र आज यति मात्रै नभएर चाहिँ अब यो प्रतिवेदनको लेखन पनि कसरी गर्ने भन्नेमा अहिले उहाँहरू गइसकेपछि हामी त्यसमा केन्द्रित भयौँ। त्यस कारणले गर्दाखेरि चाहिँ सीसीटीभी फुटेजको सन्दर्भमा चाहिँ धेरै चाहिँ नि पछि छलफल भएन र समग्रमा चाहिँ अब भोलि यो तोकेको समयमा प्रतिवेदन कसरी लेख्ने र कसरी चाहिँ रिपोर्ट दिने भन्नेमा चाहिँ केन्द्रित भएको हुँदाखेरि चाहिँ नि
यो तपाईँले सोधेको सिसिटिभी फुटेजको जुन भित्र छ वा छैन भन्ने जुन छ त्यो जवाब चाहिँ प्रतिवेदनमै आउँछ। त्योभन्दा धेरै चाहिँ मैले यहाँ भन्न सक्ने अवस्थामा छु। कञ्चनपुरको भीमदत्तकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको 4 वर्ष पूरा भयो। तर बलात्कार र हत्यामा संलग्न को हुन् प्रहरीले अझै भन्न सकेको छैन। प्रारम्भिक अनुसन्धानबाट बलात्कारपछि हत्या भएको पुष्टि भए पनि अपराधमा संलग्न व्यक्तिलाई अहिलेसम्म सार्वजनिक गर्न नसक्नुले प्रहरीको अनुसन्धान क्षमतामाथि त प्रश्न उठेको छ नै, कतै यो घटनालाई सामसुम पार्न खोजिएको त होइन भन्ने आशंका पनि बढेको छ। अन्य अपराधको अनुसन्धान त्यसमा गर्ने बेला निर्मला पन्तको यो पहिलो उसमा आउँछ होइन, त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ। यद्यपि अनुसन्धानमा यो प्रश्नहरू उठ्ने गरेका छन्, कहिले पुरा हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने भइ नै रहेछन्। त्यो पनि त्यो अनुसन्धान पनि मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ। वैशाख 19 गते नेपाल प्रहरीको नेतृत्व सम्हालेपछि पत्रकार बोलाएर महानिरीक्षक धीरज प्रताप सिंहले गरेको प्रतिबद्धता हो यो। उनले 4 वर्ष अघिदेखि अनुसन्धानमै रहेको निर्मलाको बलात्कारपछि हत्या प्रकरण सुल्झाउनु आफ्नो पहिलो प्राथमिकता भएको बताएका थिए। उनी अघिका 3 महानिरीक्षकहरू शैलेश थापा क्षेत्री, ठाकुर गेवाली र सर्वेन्द्र खनालले पनि अनुसन्धान सफल पार्ने दावी गरेका थिए। तर प्रहरीको यसअघिको नेतृत्व चुकेको प्रकरणमा सिंहले पनि करिब 3 महिनामा कुनै नतिजा हात पार्न सकेका छैनन्। निर्मला प्रकरणमा प्रहरी संदिग्धको नजिक समेत पुग्न सकेको छैन। निर्मलाका परिवारका सदस्यले निष्पक्ष अनुसन्धान र न्यायको आश गर्नै छाडेका छन्। तैपनि यो सरकारले सुनेन होइन। अहिले जुन सरकार आइसक्दा पनि निर्मलाको वास्तविक दोषी कुन हो भन्ने कुरा थाहा नपाउँदा धेरै चिन्ता लागिरहेको छ, धेरै पिर भइरहेको छ। यो प्रकरणमा सुरुवातदेखि नै प्रमाण नष्ट गर्नेदेखि नक्कली अभियुक्त खडा गरेर घटनालाई गिजोलेको आरोप प्रहरीले खेप्नु परिरहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा 6 जना अनुसन्धान अधिकृत फेरिएका छन्। कार्यालयले अहिले पनि 10 जना र केन्द्रीय अनुसन्धान ब्युरोले 5 जनाको विशेष टोली अनुसन्धानका लागि खटाएका छन्। हामीले ब्याकग्राउन्डमा धेरै कुराहरू मेहनत गरेर आउँछौँ, धेरै मान्छेले बुझ्ने टक्कै हुन्छ। जबसम्म त्यो सफल एउटा चाहिँ मुकाम हासिल गर्दैन तबसम्म 100 नपुगेसम्म चाहिँ एउटा पब्लिकले के छ प्रहरीले केही पनि नगरे आफै भन्ने हुन्छ। तर हामीले चाहिँ एकदम सिरियसली नै लागेर यो केसको पछाडि चाहिँ लागेको छ। घटनापछि 100 भन्दा बढीसँग बयान लिनुका साथै 4 वटा अध्ययन प्रतिवेदन बनाइए पनि अपराधमा संलग्नसम्म पुग्ने सुरागसम्म नमिलेकाले अहिलेसम्मको अनुसन्धान व्यर्थ जस्तै भएको छ। घटनालाई सामसुम पार्न खोजिएको त होइन भन्ने आशंका बढेको छ। ती निर्मलाका चाहिने साइकलहरू, अन्य प्रुफहरू वैज्ञानिक निष्पक्ष चाहिने प्रयोगशालामा लगिनुपर्छ। दुधको दुध, पानीको पानी हुन्छ। सरकारले नौटङ्की नाटक बन्द गर्नु पर्यो। विद्यालयले दिएको गृह कार्य गर्न साथीको घर गएकी भीमदत्त नगरपालिका 2 की निर्मलाको 2075 साउन 10 गते उखुबारीमा शव भेटिएको थियो। 4 वर्षसम्म पनि घटनामा संलग्नको पहिचान समेत गर्न नसक्नुले प्रहरीको अनुसन्धान क्षमतामाथि नै प्रश्न उठेको छ। कञ्चनपुरबाट ज्ञानेन्द्र सिंह मेहताका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। आफ्नै अनुयायी बलात्कारको अभियुक्त सिद्धबाबा भनिने कृष्णबहादुर गिरीले पशुपति मन्दिर परिसरमा यज्ञ सञ्चालन गरिरहँदा सरकार चुप लागेर बस्नु र मन्त्रीहरू सहभागी हुनु आपत्तिजनक भएको सांसदहरूले बताएका छन्। सरकारकै उच्च ओहदा वालले अभियुक्तसँग उठबस गर्दा विचाराधीन मुद्दा प्रभावित हुने उनीहरूको तर्क छ। सुनसरी जिल्ला अदालतमा बलात्कार मुद्दा विचाराधीन रहेका अभियुक्त कृष्णबहादुर गिरीले साउन 2 देखि 9 दिने अतिरुद्री महायज्ञ सञ्चालन गरिरहेका छन्, जसको उद्घाटनमा सरकारका मन्त्री, महान्यायाधिवक्ता र सुरक्षा निकायका उच्च अधिकारी नै पुगेका थिए। त्यसपछि पनि लगातार कुनै न कुनै उच्च ओहदावाल पुगिरहेका छन्। पूर्व कानुन मन्त्री समेत रहेकी एमाले सांसद शिवमाया तुम्बा हाम्फेले अदालतमा मुद्दा विचाराधीन रहेका प्रतिवादीसँग पहुँचवाला व्यक्तिले उठबस र भेटघाट गर्नु आपत्तिजनक भएको र यसले पीडित झन असुरक्षित हुन सक्ने बताएकी छन्। त्यो विचाराधीन अवस्थामा रहेको केसहरूलाई प्रभावित पार्ने गरी विभिन्न सार्वजनिक पदमा बसिरहने व्यक्तिहरूले जाने,
त्यहाँ बसेर कुरा सुन्ने तपाईँ विभिन्न गतिविधि गर्नु चाहिँ यो न्यायोचित होइन भन्ने नै लाग्छ र हामीले कुनै पनि पीडित पक्षलाई हामीले न्याय दिलाउनको लागि सही कुरो उठान गर्न पर्यो। जति बेला यो मुद्दा फैसला गरिएको थियो त्यो जिल्लामा गरिरहँदाखेरि पनि अब पीडित पक्षको न्यायमा पहुँच भएन त्यति बेला भन्ने खालको कुरा हामीले त्यति बेला पनि गरेका थियौँ र अहिले पनि त्यो महसुस भइरहेको छ। अहिले के देखिँदैछ भने फेरि विभिन्न सार्वजनिक पद धारण गरिरहने व्यक्तिहरू आउने जाने गरिरहँदाखेरि पनि यसले कतै मुद्दामाथि त प्रभाव पर्दैन भन्ने प्रश्न चिन्ह खडा भएको छ। महान्यायाधिवक्ता खम्मबहादुर खातीका साथै मन्त्रीद्वय ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर कुँवरले बलात्कार अभियुक्त गिरीसँग भेट गर्नुको कारणबारे संसद बैठकमा पनि कुरा उठाउने र सरकारको धारणा माग गर्ने एमाले सांसदहरूले बताएका छन्। तर अहिलेसम्म कुनै सांसदले संसदमा यो कुरा उठाएका छैनन्। समय अभावले अर्को बैठकमा सरकारसँग जवाफ माग्ने एमालेको तयारी छ। पूर्व मन्त्री एवं माओवादी सांसद शक्ति बस्नेतले विवादित व्यक्ति खुलेआम हिँड्नु र सरकारकै जिम्मेवार व्यक्ति भेट्न पुग्नुले सबैको ध्यानाकर्षण भएको बताए। यसमा सबैको ध्यानाकर्षण हुन जरुरी छ, आवश्यक विषय हो। यो ध्यानाकर्षण हुनुपर्ने विषय हो। कथित सिद्धबाबा अर्थात् कृष्णबहादुर गिरीलाई सफाई दिने फैसला उच्च अदालतले त्रुटिपूर्ण ठहर गरेको छ। साथै उच्चले पूर्ण प्रमाण बुझेर इन्साफ गर्न जिल्ला अदालतलाई आदेश पनि गरेको छ। उच्च र सर्वोच्च अदालतले गिरीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएका छन्। सरकारी वकिलले गिरीलाई फरार अभियुक्त भनेका छन्। तर तिनै गिरी पशुपतिनाथ मन्दिर परिसरमा प्रहरीकै सुरक्षा घेराभित्र मन्त्रीदेखि महान्यायाधिवक्ता र प्रहरीकै उच्च अधिकारीलाई आशीर्वाद दिइरहेका छन्। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, काठमाडौँ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको क्षेत्राधिकार कति फराकिलो हुन्छ भन्ने हामी सहजै अनुमान गर्न सक्छौँ। प्रदेशका मन्त्रालय र प्रदेशगत कार्यालयदेखि स्थानीय तहमा कर्मचारी खटनपटनसम्म मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै हुन्छ। तर त्यही कार्यालयमा समयमा कर्मचारी आउँदैनन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै कर्मचारी समयमा आउँदैनन् भने प्रदेशका अन्य मन्त्रालय र मातहतका कार्यालयको अवस्था कस्तो होला? कार्यालयमा कर्मचारीहरू के समयमा आउँछन् त? यो दृश्य हामी तपाईलाई देखाउँदैछौँ। यो टुवराज पोखरेल सचिव कार्यकक्ष खुल्ला छ। यहाँ कोही पनि हुनुहुन्न, उहाँ हुनुहुन्न, उहाँ लगायत कोही पनि हुनुहुन्न। कार्यालय यो खुल्ला छ। यहाँ पनि कोही हुनुहुन्न। यहाँ को हुनुहुन्छ तपाईँहरूमध्ये? जगदीश जोशी को हुनुहुन्छ? जगदीश जोशी सर अब आउनुहुन्छ होला। आउनु भएको छैन अहिलेसम्म? बिरामी हुनुहुन्छ, उहाँ मम्स भएको छ कि। कहिलेबाट आउनु भएको छैन? 2-3 दिन भयो उहाँ नआएको। अनि शेखर कुमार रोकाको हुनुहुन्छ? शेखर सर खै आउनुहुन्छ होला हजुर। आउनुहुन्छ? उहाँले सञ्जना नआउनु भयो। खरेल सर कति आउनुहुन्छ? उहाँ ठ्याक्कै भयो। उहाँको आउने समय कार्यालय समय छैन। किन नहुन्छ? शाखा तीर्थदास सर को हुनुहुन्छ? हजुर आउनुहुन्छ। तपाईँको सुन मेरो देवप्रसाद उपाध्याय। यही शाखा हो? यही शाखा। शाखा अध्यक्ष आउनु भएको छैन? तीर्थ सर आउनु भएको? अहिले आउनुहुन्छ होला। कतिखेर आउनुहुन्छ? कहिले 10 बजे हो, आज अलिकै ढिला 5 मिनट। कार्यालय समय कतिखेर हुँदो रहेछ कर्मचारी? 10 बजे हो। शिवसिंह ओली प्रमुख सचिव हुनुहुन्छ। उहाँसँग केही कुरा बुझ्न चाहन्छौँ हामी। उहाँ पनि हुनुहुन्न अहिलेसम्म। कार्यालय समयमा पनि उपस्थित नहुनु भएको देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्रीलाई आम नागरिकले गुनासो राख्नु परे सर्वसुलभ तथा निःशुल्क पैसा नलाग्ने नम्बर पनि राखिएको छ। नम्बर पनि छ। आम नागरिकहरूले आफ्ना गुनासाहरू पोख्ने समेत गरेका छन्। तर बेला बेलामा यही नम्बर नउठ्ने गरेको गुनासो पनि छ र आम रूपमा यो मन्त्रालयका मातहतमा रहने 36वटा कर्मचारीहरू आफै कार्यालय समयमा आउँदैनन् भन्ने हेलो सिएम जस्ता लोकप्रिय कार्यक्रम कतिको प्रभावकारिता होला भन्ने कुरा छर्लङ्गै देखिन्छ। कार्य समय 10 बजे हो। ढिलो किन? ढिलो म 5 मिनट ढिलो भयो। हामी 10 मिनट तपाईँले हेर्नुहुन्छ? 10 मिनट होइन, 5 मिनट हाम्रो हाजिर रेकर्ड हेर्न सक्नुहुन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 36 जना कर्मचारी खटाइएका छन्। ती कर्मचारी निर्धारित समयमा आउँदैनन् भने कतिपय कर्मचारीहरू त भेटिँदैनन्। सुदूरपश्चिम प्रदेशका 88वटा पालिकामा खटनपाटन कर्मचारी गराउने मन्त्री परिषदको कार्यालयको अवस्था यस्तो छ भने अन्य मन्त्रालयको अवस्था कस्तो होला त्यो सहजै अनुमान गर्न सकिन्छ।
क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, धनगढी, कैलाली। अहिले बैंकहरूले औसत 11.5% ब्याजमा निजी क्षेत्रलाई ऋण दिइरहेका छन्, तर सरकारलाई ऋण दिन 14% ब्याज माग्न थालेपछि अर्थ मन्त्रालयले पुरानो ऋण आज 10 अर्ब रुपियाँ तिरिदिने निर्णय गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत ब्याजदर बढाउने भने पनि बैंकहरूले सरकारमाथि अत्यधिक ब्याज दाबी गर्न थालेका हुन्। उच्च ब्याज मागेर बैंकहरूले कतै सरकार र केन्द्रीय बैंकसँग सङ्गठित सौदाबाजी गर्न खोजेको त होइन भन्ने प्रश्न उठेको छ। अर्कातिर राष्ट्र बैंककै गलत नीतिका कारण करदाताको पैसा निजी बैंकलाई पस्ने प्रवृत्ति भने निरन्तर फस्टाउँदो छ। मङ्गलबार आधा दिनसम्म सरकारलाई पहिला लिएको ऋण तिर्नको लागि निकै ठुलो सकस पर्यो। दिउँसो 2 बजे बल्ल बल्ल सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले 10 अर्बको चेक काट्यो। यो पैसा राष्ट्र बैंकबाट भएर बैंकहरूमा पुगिसकेको छ। सरकारले सोमबार 25 अर्ब 80 करोड आन्तरिक ऋणको नवीकरण गर्न प्रस्ताव माग्दा बैंक तथा वित्तीय संस्थाले 45 अर्ब 1 करोड भन्दा बढी ऋण बोलकबल गरे। तर ट्रेजरी बिल्स भनिने यस्तो ऋणपत्रमा बैंकहरूले 7.5 देखि 14% ब्याज मागेपछि सरकारले 10 अर्ब रुपियाँ ऋण तिरिदिने निर्णय लिएको हो। 13.5% भन्दा कम ब्याज दरको 15 अर्ब 80 करोड ऋण भने नवीकरण भएको छ। राष्ट्र बैंकले स्थायी तरलता सुविधा मार्फत 8.5% ब्याज लिएर बैंकहरूलाई सापटी दिन्छ। त्यही पैसा लगेर बैंकले 13.5% ब्याज लिने गरी सरकारलाई नै ऋण दिइरहेका छन्। यसरी बीचमा बसेर बैंकले 5% नाफा खाइरहेका छन्। भनौँ न 14%मा सरकारले बरो गरेर त्यसमा ऋण लिएर अब विकासको कार्यक्रम चलाउने भन्यो भने त हाम्रो त सरकारको जुन विकासको लागत हो त्यो नि एकदम माथि जाने भयो हैन। बजेटको अब यदि यही परिस्थिति कायम रहिरह्यो भने हैन सरकारले पुँजीगत खर्च राम्रोसँग गर्न नसक्ने भयो। थप 4-5% त उसले उसको खर्चबाट ब्याज भुक्तानीमै जाने भयो। बैंकले बढी ब्याज मागे भनेर पुरै ऋण तिरिदिने सामर्थ्य सरकारसँग छैन। गत आर्थिक वर्षको अन्त्यमा सरकारी ढुकुटीमा जम्मा 20 अर्ब हाराहारी पैसा बाँकी थियो। त्यसै मध्येबाट मङ्गलबार 10 अर्ब आन्तरिक ऋण भुक्तानी गरिएको हो। यसबीचमा छिटफुट उठेको राजस्व र प्रदेश तथा स्थानीय तहले खर्च गर्न नसकेको सशर्त अनुदानको झन्डै 40 अर्ब फ्रिज भएर सङ्घीय ढुकुटीमा फर्कने आशामा मन्त्रालय छ। ठूलो ऋण तिरेर बजारमा हस्तक्षेप गर्न सक्ने अवस्थामा सरकार छैन। सरकार अप्ठ्यारोमा परेका बेला महँगो ब्याज माग्ने प्रवृत्तिलाई राष्ट्र बैंक र सरकारी पक्षले भर्खरै आएको नयाँ मौद्रिक नीतिप्रति बैंकहरूको खराब प्रतिक्रियाका रूपमा लिएका छन्। यही कारणले सरकारको सार्वजनिक ऋण व्यवस्थापन कार्यालय र स्वयं राष्ट्र बैंकले पनि यस विषयमा औपचारिक प्रतिक्रिया दिन चाहिँ मानेका छैनन्। अर्कातिर राष्ट्र बैंकका अधिकारी अहिले बजारमा धेरै पैसा पठाउन नहुने भनेर महँगो ब्याजमै भए पनि सरकारले ऋण उठाउनु पर्ने पक्षमा छन्। बजारमा धेरै पैसा पठाउँदा त्यो ठूला व्यापारीहरूको हातमा पुग्छ र अन्ततः त्यसले आयात बढाउँछ, साथै रित्तिँदै गएको विदेशी मुद्राको ढुकुटीलाई अझै घटाउन मद्दत गर्छ। सरकारलाई अब के गर्ने, कस्तो कदम चाल्ने भनेर ठुलो समस्यामा पारेको छ र अब कुन तहको कस्तो खालको नीतिगत हस्तक्षेप गर्न सकिन्छ भनेर अहिले सरकारी अधिकारीहरू गहन छलफलमा जुटेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्दरा, ग्यालेक्सी फोके, काठमाडौँ। बीस वर्ष मुनिको साफ च्याम्पियनसिपमा शानदार सुरुवात गर्दा मालदिप्स विरुद्ध धेरै खेलाडी पहिलो पटक अन्तर्राष्ट्रिय मैदानमा उत्रिएका थिए। तर नेपाली युवा खेलाडीको प्रदर्शन हेर्दा कुनै अनुभवी खेलाडीको भन्दा कम थिएन। पहिलो पाइला नै सुखद चालेको टोलीले भोलि आफ्नो दोस्रो खेल श्रीलङ्कासँग खेल्दैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फासँग पछिल्लो केही वर्ष यता युवा खेलाडी उत्पादनका लागि कुनै ठोस योजना र कार्यक्रम नहुँदा 20 वर्ष मुनिको राष्ट्रिय टोलीको निर्माण गर्न निकै चुनौती थियो। अझ कोरोना महामारीले त नेपाली फुटबलमा नयाँ पुस्ताका खेलाडी उत्पादन ठप्पै पार्यो। त्यसैले पनि यसपटक देशभरका 700 जना युवा खेलाडीबाट टोली छनौट गरिएको थियो। टोलीमा केही खेलाडी बाहेक धेरै जसो मफसलका गोल्ड कप खेलेका र केही भर्खरै फुटबलमा लय समातिरहेका
खेलाडी थिए। मालदिभ्स भने घरेलु लिगमा व्यस्त खेलाडी समेटेर भारतको भुवनेश्वर पुगेको थियो। मालदिभ्स विरुद्ध खेलको पुरै समय नेपाली खेलाडीले आफ्नो कब्जामा राखे र पहिलोपटक अन्तर्राष्ट्रिय खेल खेलिरहेको महसुस गर्न दिएनन्। हामीले पर्फर्मेन्स डेफिनेटली एक्सपेक्ट गर्छ, किन हामीले ट्रेनिङ म्याचहरू खेल्थ्यौँ। हामी जुन स्टाइलमा, जुन हाम्रो पोजिसन गेम, जुन हामी अपोनेन्टलाई डोमिनेट गर्ने हामीले जुन हाम्रो प्लान थियो, त्यसमा हामी सक्सेस चाहिँ भएको छौँ। अनि त्यो चाहिँ हामीले फर्स्ट म्याचमै हुन्छ भन्ने चाहिँ हामीले सोचेको थिएनौँ, र हामीले फर्स्ट म्याचदेखि नै हामीले त्यो डोमिनेट गर्न सक्दा हामी खुसी लागेको छ। इन्फामा नेतृत्व परिवर्तन भएको छ। सिनियर टोलीको अवस्था उथलपुथल छ। घरेलु फुटबलको संरचना जीर्ण छ र पनि साफ च्याम्पियनसिपमा मालदिभ्स विरुद्ध नेपाली युवा टोलीले ठूलो अन्तरमा विजय हासिल गर्यो। युवा टोलीको कठिन परीक्षा बाँकी नै छ, तर टोलीसँग एउटै सपना छ, त्यो हो साफमा आफ्नो प्रतिष्ठा फर्काउने। त्यसका लागि नेपालले बुधबार श्रीलङ्कासँग खेल्दैछ। सबभन्दा एकदमै इम्पोर्टेन्ट डे थियो हिजो, किनभने हिजोको गेमले नै अलि हाम्रो यो जर्नीलाई डिसाइड गर्ने गेम भएर चाहिँ हाम्रो अलि एकदमै इम्पोर्टेन्ट गेम थियो। सेम मोटो नै छ, जो हाम्रो फर्स्ट गेममा जति एफोर्ट लगाएर खेल्ने, हाम्रो यो श्रीलङ्कासँग नि त्यति नै एफोर्ट लाउने भनेर हाम्रो टिम प्लान गर्यो। 20 वर्ष मुनिको वर्तमान नेपाली टोली भविष्यको सिनियर राष्ट्रिय टिम हो। अहिले नै यो टोलीलाई उत्कृष्ट बन्नु हतार हुने भए पनि सङ्केत राम्रो देखाएको छ। जारी च्याम्पियनसिप नेपाली युवा टोलीका लागि मात्र नभई नेपाली फुटबलका लागि पनि एउटा परीक्षा हो। यही टोलीको प्रदर्शनले नेपाली फुटबलको भावी स्तर तय गर्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सरकारको तजविजमा छाड्दा निर्वाचनमा जहिल्यै अनिश्चय, आयोगले दिएको सीमा घर्किए पनि भएन घोषणा, मङ्सिर 4 को तिथि तोक्ने प्रमुख आयुक्तको अपेक्षा। बजेटमा चल खेल र सीसीटीभीका अभिलेख नष्ट प्रकरणमा प्रमाण जुटाउन संसदीय समिति असफल, सिंहदरबार प्रवेशद्वारका दृश्य पनि सुरक्षित नरहेको गृहको जवाब। प्रधान सेनापति शर्माको अस्ट्रेलिया भ्रमणमा सत्ता पक्षकै सांसदले उठाए प्रश्न, विदेश नीति विपरीत इन्डो पेसिफिक सम्मेलनमा सहभागी भएको आरोप। निजी ब्याङ्कलाई पोस्ने नीतिको परिणाम घातक, ब्याङ्कहरूले 14% ब्याज मागेपछि सरकारले तिर्यो 10 अर्ब ऋण। र भारतको गुजरातमा विषाक्त रक्सी पिउँदा 29 जनाको मृत्यु, 30 को अवस्था गम्भीर, मुख्य विक्रेता सहित 14 जना पक्राउ। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.